क्वेसन छ डिटरमाइन मोमेन्ट अफ इनर्सिया एन्ड प्रोडक्ट अफ इनर्सिया एबाउट सेन्ट्रोइडल एक्सिस फर अ गिवन बिल्ड अफ सेक्सन। सो हामीलाई यो गिवन फिगरको चाहिँ हामीले मोमेन्ट अफ इनर्सिया एन्ड प्रोडक्ट अफ इनर्सिया फाइन्ड गर्नुपर्ने छ एबाउट दि सेन्ट्रोइडल एक्सिस। सो मैले यो सेन्ट्रोइडल एक्सिस बनाएँ। यसलाई हामी एक्स वाई भनिदियौँ। नाउ वी नो टोटल मोमेन्ट अफ इनर्सिया भनेको के हुन्छ एबाउट सेन्ट्रल एक्सिस भनेको आइएक्स भनेको हामीले आइएक्स1 प्लस आइएक्स2 प्लस आइएक्स3 भन्न सक्छौँ। यहाँ तीनवटा रेक्टेङ्गल हामीले एजुम गरेर यो सल्भ गर्न सक्छौँ। यसलाई मैले 1 भनिदिएँ, यसलाई 2 एन्ड यसलाई 3। त्यस्तै आइवाई भनेको पनि आइवाई1 प्लस आइवाई2 प्लस आइवाई3 गर्न सकिन्छ। सो सुरुमा आई1 एक्स1 मा हेरौँ। आइएक्स1 सिम्पली भनेको के हुन्छ बिडिक्यू बाई 12 डी ओभर एचक्यू अफ 1 प्लस के हुन्छ a1 y1 माइनस y बारको स्क्वायर हुन्छ। सिम्पली के हुन्छ भने आइएक्स भनेको फर्मुला इन केस अफ रेक्टेङ्गल बिएचक्यू बाई 12 प्लस ए वाई माइनस वाई बार स्क्वायर। आइवाई भनेको सिम्पली के हुन्छ भने एच बी क्यू बाई 12 प्लस ए एक्स माइनस एक्स बार स्क्वायर हुन्छ। अब हामीले यो सेन्ट्रोइडल एक्सिसको रेस्पेक्टमा गरिरहेको छौँ भने हाम्रो यहाँ एक्स बार र वाई बार कति भयो 0 भयो। सो सिम्पली बी भनेको यसमा कति छ यो 1 मा हेर्दाखेरि 3 छ इन्टु एच भनेको 0.5 को क्यू अपन 12 प्लस अब यसको एरिया भनेको के हुने भयो 0.5 इन्टु 3 हुने भयो इन्टु अब y1 भनेको कति हुने भयो यहाँदेखि यसको सिजीसम्मको डिस्टेन्स हुने भयो। सो त्यो भनेको कति हुने भयो रेक्टेङ्गल केसमा के हुन्छ 0.5 अपन 2 हुन्छ। सो यहाँदेखि कता 0.25 डिस्टेन्स माथि के हुन्छ सेन्ट हुन्छ। र यहाँदेखि हामीले हेऱ्यो भने कति हुने भयो यो भनेको हामीलाई कति छ यो 0.5 छ यो 0.5 छ यो टोटल 1 भयो यो टोटल 4 छ भनेपछि यति डिस्टेन्स भनेको हाम्रो कति रहेछ 3 cm रहेछ। 3 cm छ भनेपछि यहाँदेखि माथि कति हुने भयो यहाँसम्म 1.5 भयो र यहाँबाट माथि कति भनेको 0.5/2 भनेपछि 1.5 प्लस 0.25 हुने भयो। सो यो भनेको 1.75 हुने भयो। y1 भनेको 1.75 माइनस 0 को स्क्वायर हुने भयो। सो 3 इन्टु 0.5 क्यू बाई 12 प्लस 0.5 इन्टु 3 इन्टु 1.75 को स्क्वायर भयो। सो यो क्यालकुलेट गर्दाखेरि 4.625 युनिट भनेको के हुने भयो cm4 हुने भयो। त्यस्तै आइएक्स2 हेरौँ। आइएक्स2 भनेको सिम्पली के हुने भयो बिएचक्यू बाई 12 फर 2 रेक्टेङ्गल प्लस a2 y2 माइनस y बार को स्क्वायर। दिस इम्प्लाइज बी भनेको छ यसमा बी भनेको छ 0.5 इन्टु एच भनेको यो पुरै भनेको छ 3 छ। सो 3 क्यू अपन 12 प्लस ए भनेको 3 इन्टु 0.5। अब यो y2 र y बार चाहिँ यो सेम पोइन्टमा ल्याए हुन्छ सो 0 को स्क्वायर हुने भयो। सो सिम्पली यो क्यालकुलेट गर्दाखेरि 1.125 cm4 आयो। अब आइएक्स3 हेर्दाखेरि बिएचक्यू बाई 12 फर थर्ड रेक्टेङ्गल प्लस a3 y3 माइनस y बार को हामीले स्क्वायर गर्न सक्ने भयौँ। अब बी भनेको केसमा कति छ बी भनेको यो भनेको 3 छ 3 cm। सो 3 इन्टु एच भनेको 0.5 क्यू अपन 12 प्लस अब a3 भनेको कति छ 3 इन्टु 0.5 पनि भयो। y3 भनेको यहाँदेखि यसको सिजीसम्मको डिस्टेन्स भनेदेखि यसको सिजीसम्मको डिस्टेन्स कति हुने भयो यहाँबाट चाहिँ कति हुने भयो 0.25 मा हुने हो यहाँबाट। सो यहाँदेखि माथि फेरि कति छ 1.5 नै छ। सो के हुने भयो 1.5 को
स्क्वायर नै हुने भयो। सो यो भनेको माथि नै गरिसकेको छ हामीले 4.625 cm4 हुने भयो। सो वी गेट ix भनेको के हुने भयो ix1 प्लस ix2 प्लस ix3। सो यो जोड्दाखेरि 4625 प्लस 1.125 प्लस 4625 हुने भयो। सो यो भनेको 10.375 cm4 आयो। अब हेरौँ IY को लागि। IY भनेको नि सिम्पली के हुन्छ भने IY1 प्लस IY2 प्लस IY हामीले 3 गर्न सकिन्छ। अब IY1 भनेको सिम्पली के हुन्छ भने HBQ/12 फर वान रेक्टेंगल प्लस A1 x1 माइनस x बार को स्क्वायर गर्न सकिन्छ। अब सिम्पली h भनेको कति छ, h भनेको यसमा 0.5 इन्टु b भनेको 3 को क्यू अपन 12 हुने प्लस एरिया भनेको 0.5 इन्टु 3। अब x1 भनेको यसको cg भनेको कहाँ पर्छ 3/2 भयो, त्यो भनेको 1.5 cm मा पर्छ। सो यतातिर यसको cg भयो 1.5 cm मा। अब यहाँसम्मको डिस्टेन्स कति छ, यहाँसम्मको डिस्टेन्स छ 0.25। सो सिम्पली हामीले कसरी निकाल्न सक्ने भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के हो, यो x1 हो। सो त्यो भनेको के हुने भयो 2. यहाँसम्मको टोटल डिस्टेन्स भनेको कति हुने भयो 3 माइनस 0.25 भनेको 2.75 माइनस हामीले के गर्न सक्ने भयो 1.5 को स्क्वायर गर्न सक्ने भयो र x बार भनेको 0 नै छ। सो यो भनेको आयो 3.46 cm4। अब IY2 हेरौँ। IY2 भनेको सिम्पली के हुन्छ फेरि HBQ/12 अफ 2 प्लस A2 x2 माइनस x बार को हामीले स्क्वायर गर्न सक्ने भयौँ। x बार भनेको 0 छँदैछ। अब x2 भनेको अब h भनेको छ हामीसँग 3 इन्टु b भनेको 0.5 को क्यू अपन 12 हुने भयो प्लस A2 भनेको कति छ, A2 भनेको हामीसँग छ 0.5 इन्टु 3। अब x2 भनेको कहाँ पर्ने भयो, x2 भनेको नि यही पोइन्टमा पर्ने भयो। सो यो भनेको 0 को स्क्वायर हुने भयो। सो यो भनेको सिम्पली 0.03125 cm4 हुने भयो। अब IY3 हेर्दाखेरि IY3 भनेको सिम्पली HBQ/12 अफ थर्ड रेक्टेंगल प्लस A3 x3 माइनस हामीले x बार को स्क्वायर गर्न सक्ने भयौँ। सो h भनेको कति छ हामीसँग 0.5 छ, b भनेको छ 3 को क्यू/12 प्लस अब A3 भनेको 0.5 इन्टु 3। अब x3 भनेको कति हुन्छ, यो डिस्टेन्सदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति नै हुन्छ 1.25 को स्क्वायर नै हुन्छ। सो यो भनेको माथि के आउने भयो 3.46 cm4 आउने भयो। सो IY भनेको टोटल फेरि के हुन्छ IY1 प्लस IY2 प्लस IY3। सो यो भनेको 3.46 प्लस 0.03125 प्लस 3.46 हुने भयो। सो यो भनेको आयो 6.96 cm4। अब हामीलाई निकाल भनेको छ प्रोडक्ट अफ द इनर्सिया IXY इक्वल टु वाट भनेर सोधेको छ। सो IXY भनेको नि सिम्पली के गरिन्छ हामी भने IXY प्लस 1 प्लस IXY अफ 2 प्लस IXY 3 गरिन्छ हामी र IXY पनि सिम्पली हामी माथिको जस्तै प्यारलल एक्सिस थ्योरम युज गरेर निकालिन्छ। सो IXY भनेको सिम्पली के हुन्छ भने IXY एबाउट सेन्ट्रोइडल एक्सिस प्लस के हुन्छ ए हुन्छ, जहाँ यो स्पार र वाइ बार भनेको सिम्पली के हो भने यो चाहिँ हामीले जुन सेक्सन कन्सिडर गरिरहेको छौँ त्यसको चाहिँ सेन्टर अफ ग्राभिटीदेखि यो सेन्ट्रोइडल एक्सिससम्मको डिस्टेन्स हो, एक्स डिरेक्सनमा वा वाइ डिरेक्सनमा।
नाउ सिम्पली अब IXY1 भनेको के हुने भयो, IXYG1 भनिदिउँ प्लस X बार 1 Y बार 1 A1 हुने भयो। अब IXYG1 भनेको के हुन्छ, यो चाहिँ हामीले एबाउट सेन्ट्रल एक्सिसै लिइरहेका छौँ। सेन्ट्रल एक्सिसकै एबाउटमा लिइरहेको छौँ भनेपछि यो भनेको 0 हुने भयो। अल्सो IXYG2 भनेको पनि 0 हुन्छ, IXYG3 भनेको पनि के हुन्छ, 0 हुन्छ। सो हामीले कन्सिडर गर्नै परेन। अब हामीलाई X1 बार इन्टु Y1 बार इन्टु A1 मात्रै चाहियो। सो X1 बार भनेको कति हुन्छ, यहाँदेखि यसको सेन्ट्रल एक्सिससम्मको, यहाँदेखि यसको सेन्टरसम्मको डिस्टेन्स हो। सो यहाँदेखि यसको सेन्टरसम्मको डिस्टेन्स यता भनेको नेगेटिभ हुने भयो। हामीले के हुन्छ भने मोमेन्ट अफ इनर्सिया मात्रै लिँदा चाहिँ के हुन्छ भने हाम्रो भ्यालु चाहिँ जहिले पनि के आउँछ, पोजिटिभ आउँथ्यो। तर यो प्रडक्ट अफ द मोमेन्ट गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो भ्यालु चाहिँ नेगेटिभ, 0 वा पोजिटिभ पनि आउन सक्छ। सो हामीले डिरेक्सन कन्सिडर गर्नुपर्ने हुन्छ। डिरेक्सन कन्सिडर गर्दाखेरि यो एक्सिस चाहिँ यता लेफ्टतिरकोलाई हामीले के भन्यौँ, नेगेटिभ भन्यौँ। सो यो यसको सिजसम्मको डिस्टेन्स हुन्छ कि यहाँदेखि कति हुने भयो, 1.5 मा पर्ने भयो। एन्ड यहाँसम्मको टोटल डिस्टेन्सको फेरि कति छ, यहाँदेखि यता 0.5 छ भनेपछि यो भनेको कति छ, 2.75 छ। 2.75 माइनस 1.5 हुने भयो। सो यो भनेको कति आउने भयो, यो भनेको आउने भयो 1.25 आउने भयो माइनसमा, किनकि यहाँदेखि यता छ भनेपछि X1 बार भनेको कति हुने भयो, माइनस 1.25 हुने भयो इन्टु अब Y1 बार हेरौँ। Y1 बाँकी यसको लागि सिम्पली यहाँदेखि यसको सेन्टर अफ ग्राभिटीसम्मको डिस्टेन्स हेर्नुपर्ने भयो। सो 0.25, सो 0.5 छ भनेपछि यसको सिजी भनेको कति पर्छ, यहाँदेखि वाइ एक्सिसमा 0.25 मा पर्छ। सो 0.25 मा पर्छ भनेपछि यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति छ, 1.5 छ। सो 1.5 देखि यहाँ माथि 0.25 भनेपछि कति हुने भयो, 1.75 हुने भयो। त्यसमा यहाँदेखि माथि लिएको छ भनेपछि पोजिटिभ हुने भयो। सो 1.75 इन्टु A1 भनेको त हामीसँग छ 0.5 इन्टु 3 भयो ल। सो यो क्यालकुलेट गर्दाखेरि आयो माइनस 3.28 cm4 आयो। अल्सो हामीले IXY2 हेरौँ। IXY2 भनेको सिम्पली के हुने भयो, IGXY अफ 2 प्लस के हुने भयो, X2 बार Y2 बार A2 हुने भयो। अब यो भनेको 0 छँदैछ, सिम्पली X2 बार Y2 बार र A2 निकाल्नु पर्यो। अब यो 2 को लागि के हो, X2 बार Y2 बार भनेको यही पोइन्टमा पर्छ। सो यो ओभरअल टोटल भनेको कति आउने भयो, 0 नै आउने भयो। अब IXY3 को लागि हेरौँ। यो भनेको सिम्पली के हुने भयो, IGXY अफ 3 प्लस X3 बार Y3 बार A3 हुने भयो। अब यो भनेको 0 छँदैछ। अब X3 र Y3 निकाल्नु पर्ने भयो। X3 बार र Y3 बार निकाल्नु पर्दाखेरि सुरुमा X3 बार हेरौँ। X3 बार भनेको चाहिँ यहाँसम्म टोटल कति हुने भयो, यो भनेको 0.25 हुने भयो। सो यो बाँकी भनेको कति रह्यो, 2.75 रह्यो। अब यसको यो फिगरको सिजी भनेको कहाँ पर्छ, एक्स डिरेक्सनमा हेर्ने भने 3 छ भनेपछि 1.5 मा पर्छ। सो के हुने भयो, 1.5 2.75 माइनस के हुने भयो, 1.5 हुने भयो। सो यो भनेको कति आयो, 1.25 आयो, 25 आयो पोजिटिभमा। अब Y3 बार हेरौँ। Y3 बार भनेको के हुन्छ, यहाँबाट तल आउनु पर्यो। माथिको जस्तै सेम हो, हामीले माथिको निकालेको जस्तै। यहाँदेखि यहाँसँग डिस्टेन्स भनेको 1.5 छ र यसको सेन्टर अफ ग्राभिटी भनेको कहाँ पर्ने भयो, यो 0.5 छ भनेपछि यसको आधा भनेको 0.25 भयो। सो 1.5 प्लस 0.25 हुने भयो। तर यो एक्सिस चाहिँ के छ, तल छ भनेपछि यो नेगेटिभ वाइ एक्सिसमा छ भनेपछि हामीले के लिनु पर्यो, माइनस 1.75 लिनुपर्ने भयो। सो यो भनेको सिम्पली के हुने भयो, माइनस 1.75 इन्टु 1.25 इन्टु एरिया भनेको 0.5 इन्टु 3 छँदैछ। सो यो भनेको कति आउने भयो, माइनस 3.28 cm4 आउने भयो। सो टोटल हाम्रो IXY भनेको कति आउने भयो, IXY अफ 1 प्लस IXY अफ 2 प्लस IXY अफ 3 हुने भयो। सो यो भनेको माइनस 3.28 प्लस 0 माइनस 3.28 हुने भयो। सो सिम्पली यो भनेको सिम्पली के हुने भयो,
56 cm फु आउने भयो। सो यो नै हाम्रो के हो रिक्वायर्ड एन्सर हो क्वेसनको लागि।